अचानक एलिना चौहान रुँदै मिडियामा आउनुको प्रमुख कारण यस्तो रहेछ, बल्ल आयो गोप्य भिडियो। सार्वजनिक कार्यक्रममा बेहोस भएका लेखा अधिकृत छेत्रीको मृत्यु। चाबिलमा जलनबाट गम्भीर घाइते किशोरीको मृत्यु, घरमा चल्यो रुवावासी। एकाएक गृहमन्त्री रवि लामिछानेले देशभरका प्रहरी प्रशासनलाई दिए यस्तो निर्देशन। अन्तत सुन्दर भट्टराई भ्रष्टाचारी ठहर। जसपा नेपालले बहिष्कार गर्यो मधेस सरकारको नीति तथा कार्यक्रम। ललितपुरबाट चोरीमा संलग्न आरोपमा चारजना पक्राउ। रवि लामिछानेलाई प्रभु शाहलाई भने रोजगारी दिन सक्नुहुन्न भने नैतिकताले पदमा बस्न मिल्दैन। मल नपाएपछि राति 12 बजे फोनमा किसानको धम्की आउँछ सांसद तामाङ। र बलात्कारपछि हत्या गरेको आरोपमा 13 वर्षपछि एकजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ चाबेलमा जलनबाट गम्भीर घाइते भएकी 16 वर्षीय समृद्धि सिंहको मृत्यु भएको छ। किर्तिपुर स्थित वर्ण अस्पतालको आइसियुमा उपचारको क्रममा गत शुक्रबार नै उनको मृत्यु भएको अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन प्रा डाक्टर शङ्करमान राईले जानकारी दिनुभयो। उनको शरीरको 85%भन्दा बढी भाग जलेको थियो। 22 जेठमा घर झगडाका क्रममा घरमुली चञ्चल बहादुर सिंहले पेट्रोल छर्केर आगो लगाउँदा परिवारका सबै 5 सदस्य जलनबाट घाइते भएका थिए। उनीहरू सबैलाई उपचारको लागि किर्तिपुर स्थित वर्ण अस्पताल लगिएको थियो। 55 वर्षका अञ्चल, उनकी 44 वर्षीय श्रीमती बिन्दु सिंह र 8 वर्षीय छोरी सुहानी खतरा मुक्त रहेका डाक्टर राईले जानकारी दिनुभयो। जेठी छोरी 24 वर्षीय सुप्रियाको अवस्था अझै गम्भीर रहेको छ। शरीरमा 55%भन्दा बढी जलन भएको छ। त्यस्तै दर्शकबिन, सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत बहादुर थापा, हाल निलम्बन र उपमेयर लीला कुमारी मुक्तानसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर थापा र उपमेयर मुक्तानसहित नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना प्रमुख इन्जिनियर सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल र जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध 30,29,34,897 रुपियाँ बिगो कायम गरी मङ्गलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आरोपित सबैलाई कायम भएको बिगो छुट्टा छुट्टै असुल गर्नुपर्ने माग दाबी लिएको छ। उनीहरू विरुद्ध भरताल निर्माणको अवरणमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोग लगाइएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार मेयर थापा सहित सबै प्रतिवादीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 दफा 9 उल्लेखित गलत लिखित तयार पारेको, दफा 1 गैरकानुनी हानि नोक्सानी गरेको पुर्याएको र दफा 19 गलत प्रतिवेदन तयार पारेका गरी 3 कसुर लगाइएको छ। मेयर थापा विरुद्ध यसअघि अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा
2080 चैत्र 28 पनि 5,33,53,189 रुपियाँ बिगो माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका छन्। थापा माओवादीबाट निर्वाचित मेयर हुन्। उक्त मुद्दाको विशेषमा किराना नलाग्दै थापा सहित नगरपालिकाका पदाधिकारी तथा कर्मचारी विरुद्ध पदको दुरुपयोग गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको कसुरमा अर्को मुद्दा दायर भएको हो। अख्तियारमा नगरपालिकाको वार्ड नम्बर 4 र 12 पर्ने बागमती माछा पोखरी प्रथम भरत ताल निर्माण गर्दा उत्खनन भएको ढुङ्गा गिट्टी बालुवा लगायतको नदीजन्य पदार्थको बिक्री वितरणमा अनियमितता गरेको उजुरी परेको थियो। त्यस्तै दर्शकबिन गायिका एलिना चौहानले मङ्गलबार दिउँसो रुँदै गरेको एक भिडियो इन्स्टाग्राममा पोस्ट गरिन्। भिडियोमा उनको अनुहारमा नीलराम देखिन्छ। उनले एक हिन्दी गीतमा भिडियो बनाएकी छिन्। गीतको बोल छ, थारा पैसा, थारी दौलत, थारी गाडी, थारी नाम, थारा बङ्गला, थारा काम, तुमी रहो रखो रे। एलिनाले उक्त भिडियोको क्याप्सनमा लेखेकी छिन्, एक वास्तविक मानिसले पागल हुँदा पनि तपाईँलाई आनन्द आदर गर्नेछ। यो क्याप्सन अर्थपूर्ण देखिन्छ। गत महिना मात्र विवाह गरेकी एलिनाको रोएको यो भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि प्रशंसक चिन्तित बनेका छन्। कतिपयले पति पत्नीबीच झगडा परेको हो कि भनेर टिप्पणी गरेका छन्। कतिपयले एलिनाले अभिनय गरेको हुन सक्ने भन्दै टिप्पणी गरेका छन्। धेरैजनाले के भयो भन्ने प्रश्न सोधिरहेका छन्। यी सबै जिज्ञासाको जवाब दिँदै एलिनाले लेखेकी छिन्, यो अभिनय मात्र हो है, गीत मन परेर नराम्रो नसोच्नु होला, कसैले स्रोत भनेकी छिन्। त्यस्तै दर्शकबिन सुर्खेतको वीरेन्द्रनगर स्थित बुलबुले उद्यानमा मङ्गलबार आयोजित सार्वजनिक कार्यक्रममा 81 बेहोस भएका वीरेन्द्रनगर नगरपालिकाका सुर्खेतका लेखा अधिकृत हरिबहादुर छेत्रीको मृत्यु भएको छ। 52 वर्षका उनको मङ्गलबार बिहान हृदयघातका कारण मृत्यु भएको कर्णाली प्रदेश अस्पतालका चिकित्सक डाक्टर कियान पौडेलले जानकारी दिनुभयो। उनका अनुसार छेत्रीलाई यसअघि पनि हृदयघात भएको थियो। मङ्गलबार बुलबुले उद्यानमा ढुङ्गा सञ्चालकको उद्घाटन गरिरहेको थियो। उक्त औपचारिक कार्यक्रममा उद्घोषको भूमिकामा छेत्री नै थिए। कार्यक्रम सकिएपछि कार्यक्रम स्थलमै 81 बेहोस भएका थिए। त्यसपछि तत्काल उपचारको लागि उनलाई प्रदेश अस्पताल कालागाउँ लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको चिकित्सकहरूले जनाएका छन्। अस्पतालका अनुसार उनको अक्सिजन लेभलमा सुधार नहुँदा मृत्यु भएको हो। उनी 2074 साउन यता वीरेन्द्रनगर नगरपालिका कार्यरत थिए। पर्वतीको कुस्मा स्थायी ठेगाना भएका छेत्रीले हाल वीरेन्द्रनगर नगरपालिका साथ इत्राम घर बनाएका थिए। त्यस्तै दर्शकबिन जनता समाजवादी पार्टी जसपा नेपालले मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रम बहिष्कार गरेको छ। मङ्गलबार मध्य प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश प्रमुख सुमित्रा भण्डारीले वाचन गरेकी छिन्। जसपा नेपालले मध्य प्रदेश सभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बैठक बहिष्कार गरेको हो। मङ्गलबार बसेको कार्यव्यवस्था परमाश समितिको बैठकमा जसपा नेपालले आफ्नो पार्टीको महाधिवेशन चलिरहेकाले 2 दिन पछाडि नीति तथा कार्यक्रम ल्याउन आग्रह गरेको थियो। तर सरकारले जसपा नेपालको प्रस्ताव अस्वीकार गरेपछि नीति तथा कार्यक्रम बहिष्कार गर्नु परेको सो पार्टीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सरोज कुमार यादवले जानकारी दिनुभयो।